हेलो नमस्ते साथीहरू पर्फेक्ट ट्युटोरियल च्यानलमा स्वागत छ सबैजनालाई। आज म टाइम एन्ड वर्क सम्बन्धी समस्याहरूलाई समाधान गर्ने तरिकाबारे सिकाउन गइरहेको छु। कृपया ध्यान दिएर हेर्नुहोला। समय र कार्य टाइम एन्ड वर्क। अब चाहिँ हामी एउटा कन्सेप्टतिर जाँदैछौँ। फर्स्ट अफ अल कन्सेप्ट छ समय र कार्यको क्वेसन गर्नुभन्दा पहिले, सल्भ गर्नुभन्दा पहिले एउटा कन्सेप्टतिर जाउँ। मानौँ कन्सेप्ट के छ भने एले कुनै कार्य एक कार्य 10 डेजमा गर्छ भने एक दिनमा एले 1/10 कार्य गर्छ। यो चाहिँ बुझ्नु पर्यो हामीले पहिला। त्यस्तै बीले कुनै कार्य 5 दिनमा गर्छ भने एक दिनमा बीले 1/5 काम गर्छ भनेर हामीले बुझ्नु पर्यो। यति कन्सेप्ट चाहिँ माइन्डमा राख्नुहोस्। यसरी हामी सोल्भ गर्न सहजै सक्छौँ। अब हामी क्वेसनतिर लागौँ। क्वेसन सल्भ गर्ने क्वेसन गरौँ। क्वेसनले भनेको छ इफ ए क्यान डु अ वर्क इन 3 days, बी क्यान डु सेम वर्क इन 6 days, इन हाउ मेनी डेज ए एन्ड बी क्यान कम्प्लिट द्याट वर्क भन्ने। क्वेसनले भन्छ एले कुनै कार्य 3 दिनमा गर्छ भने बीले सोही कार्य 6 दिनमा गर्छ। अब यसको चाहिँ हामीले के गर्नु पर्यो यस्तो क्वेसन सल्भ गर्दाखेरि भने एलसिएम लिने। एलसिएम कस्तो लिने त, कसरी लिने एलसिएम? एलसिएम भनेको 3 र 6 ले भाग जाने संख्या लिने। जस्तै हामीले 6 लियौँ, 3 ले पनि 3 दुना 6 हुन्छ, 6 ले 6 भन्छ 6 हुन्छ। अब यो 6 भने के हो भने यो टोटल वर्क हो। यो टोटल वर्क हामीले एजुम गरेको हो, मानेको हो है एलसिएम लिएर। त्यसपछि हाम्रो स्टेप छ अब 1 डे को निकाल्ने। ए को एक दिनमा कति कार्य गर्छ? 2 कार्य गर्छ, 3 दुना 6 हो। बी ले एक दिनमा कति कार्य गर्छ? 1 कार्य गर्छ। अब हामीले के भनेको छ क्वेसनले भने ए एन्ड बी क्यान कम्प्लिट द्याट वर्क्स इन हाउ मेनी डेज ए एन्ड बी क्यान कम्प्लिट द्याट वर्क्स भनेको छ। अब ए र बी को एक दिनको कार्य। अब यहाँ हेर्नुहोस्, यो 2 भनेको ए को एक दिनको कार्य हो, यो 1 भनेको बी को एक दिनको कार्य हो। अब ए र बी को एक दिनको कार्य कति भयो? 2 + 1 = 3 भयो। यो एक दिनको कार्य हो। अब एक दिनको कार्य ए र बी को एक दिनको कार्यले टोटल वर्क, टोटल गर्नुपर्ने काम कति छ? 6 छ। यसलाई चाहिँ हामीले दुईटाको एक दिनको कार्यले डिभाइड गर्ने। 3 × 2 = 6। त्यसैले ए र बी ले सँगै काम गर्दा 2 दिनमा काम सकाउँछ। ए र बी ले सँगै काम गर्दा 2 दिनमा काम कम्प्लिट गर्छ। यसरी गर्ने सजिलो छ। नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनले भन्छ ए क्यान डु अ वर्क इन 12 घन्टामा। यहाँ घन्टा दिएको छ है, आवर्स दिएको छ। बी क्यान डु सेम वर्क इन 15 आवर्स। बी ले 15 आवर्समा काम गर्छ। इन हाउ मेनी मिनट्स ए एन्ड बी टुगेदर क्यान कम्प्लिट द्याट वर्क्स भनेको छ। यसको भनेको अर्थ के हो भने फेरि अब हामीले एलसिएम लिने। 12 र 15 एलसिएम कति हुन्छ? हामीले 60 लियौँ। 60 के हो? टोटल वर्क हो। अब फेरि हामीले एक दिनको कार्य, ए को एक दिनको कार्य कति हुन्छ? 5 हुन्छ। बी को एक दिनको कार्य कति हुन्छ? 4 हुन्छ। अब ए र बी को एक दिनको कार्य कति भयो? 9 भयो। यो के हो? ए एन्ड बी को एक दिनको 1 घन्टाको कार्य हो है। सरी, दिन भन्न पुगेछु, 1 घन्टा।
यो 5 चाहिँ ए को 1 घण्टाको कार्य हो, यो 4 चाहिँ बी को 1 घण्टाको कार्य हो। त्यसैले अब ए र बी को 1 घण्टाको कार्य कति भयो? 9 भयो। टोटल कति छ? इन हाउ मेनी मिनट, क्वेसनले के भनेको छ भने इन हाउ मेनी मिनट्स ए एन्ड बी टुगेदर क्यान कम्प्लिट द्याट वर्क भनेको छ है। टोटल वर्क कति छ? टोटल छ हाम्रो 60 काम छ। कति मिनटमा ए र बीले काम सकाउँछन् त? ए र बी को 1 घण्टा काम कति छ? 9 छ। 60 लाई 9 ले डिभाइड गर्ने, यो 9 यहाँ आयो, कति भयो? 3 3 9 3 दुना 6 20 भनेपछि 20/3 भयो। 20/3 घण्टा के अरे मिनट के अरे घण्टा लाग्दो रहेछ है। यो घण्टा आयो बल्ल, मिनट आवर्स आयो। अब चाहिँ हामीलाई एन्सर सोधेको छ मिनेटमा। मिनेटमा एन्सर निकाल्नु छ भने ए आएकोलाई घण्टालाई 60 ले इन्टु गर्ने, इक्वल टु कति भयो? 60 ले इन्टु गर्दा हाम्रो 400 मिनेट आयो। 60 ले किन डिभाइड मल्टिप्लाई गर्यौं? यो 60 1 घण्टामा 60 मिनट हुन्छ। 60 मिनटको 1 घण्टा हुन्छ। अब हो यसरी गर्ने है साथीहरु। अब नेक्स्ट क्वेशनमा जाउँ। अब ए क्यान डु अ वर्क इन 20 डेज भनेछ है। ए ले कुनै काम 20 डेजमा गर्छ। बी ले कुनै काम ए र बी रहेछ साथीहरु। ए र बी ले 15 दिनमा गर्छ। 15 डेजमा गर्छ। इन हाउ मेनी मेनी हो। इन हाउ मेनी डेज बी एलोन क्यान कम्प्लिट द्याट वर्क्स भनेको छ। फेरि हामीले पहिला जस्तै एलसिएम लिने। कति हुन्छ त? हामीले 60 लियौं। 60 के हो? यो टोटल वर्क हो। यो हामीले एजुम गरेको वर्क हो। वा तपाईले अरु पनि लिन सक्नुहुन्छ, जसलाई 20 र 15 ले सजिलै भाग जाने संख्या लिन सक्नुहुन्छ। त्यस्तै अब ए लाई 1 दिनमा कति हुन्छ? 20 तिया 60। ए र बी लाई कति लाग्छ? 15 15 चौको 60। यो के भयो? ए को 1 दिनको काम, यो ए र बी को 1 दिन काम। हाम्रो क्वेशनले के सोधेको छ? इन हाउ मेनी डेज बी एलोन क्यान कम्प्लिट द्याट वर्क्स भनेको छ है। अब हामीले ए र बी को 1 दिनको कार्य 4 छ। ए को 1 दिनको कार्य 3 छ। अब यसलाई माइनस गर्ने, 4 बाट 3 घटाउँदा 1 भयो। ए र बी को टोटल वर्क, ए र बी को 1 दिनको कार्यबाट ए को कार्य घटाउँदा बी को कार्य आयो। बी को 1 दिनको कार्य आयो। बी ले 1 दिनमा 1 कार्य गर्दो रहेछ। फर्दर अब चाहिँ क्वेशनले सोधेको छ बी एक्लैले कति दिनमा काम सकाउला त? टोटल काम कति छ? 60 छ। यो 60 है। अब बी को 1 दिनको काम कति छ? 1 छ। उनले 60 लाई डिभाइड गर्दा 60 नै आउँछ। 60 दिनमा बी एक्लैले काम सक्दो रहेछ। सायद बुझ्नुभयो होला साथीहरुले। अब नेक्स्ट क्वेशनतिर जाउँ। नेक्स्ट क्वेशनले भनेको छ ए क्यान डु अ वर्क इन 20 डेज। ए ले कुनै काम 20 दिनमा गर्छ। बी ले कुनै काम 30 दिनमा गर्छ, डेजमा। अनि ए बी र सी, ए बी एन्ड सी ले 10 दिनमा गर्छ, 10 डेजमा गर्छ। फेरि हामीले एलसिएम लिने। कति हुन्छ त एलसिएम? एलसिएम हामीले फेरि 60 लियौं। यो 60 के हो?
टोटल वर्क हो। कहाँबाट आयो? हामीले एजम्सन लियौँ। अब 20 को अब फेरि एक दिनको कार्य निकाल्ने 20 को 20 ले 60 लाई कति हुन्छ? 3 30 ले कति हुन्छ? 2 एबीसीडी 10 ले कति हुन्छ? 6 यो के आयो त यिनीहरू भन्दा यिनीहरू आए ए को एक दिनको कार्य 3 भयो, बी को एक दिनको कार्य 2 भयो, ए बी र सी को एक दिनको कार्य 6 भयो। भनेको युनिट पर डे यति आयो। अब क्वेसनले भनेको छ इन हाउ मेनी डेज सी क्यान एलोन डु द्याट वर्क्स भनेको छ। अब यहाँ हामीले के बुझ्नु पर्यो भने सी एक्लैले कति गर्छ भनेको छ। ल हेर्नु है, ए बी सी को एक दिनको कार्य कति छ? 6 छ। अनि ए र बी ए अनि बी को एक दिनको कार्य कति छ? 3 2 5 छ। अब यो घटाइदिने ए बी र सी बाट ए र बी घटायो भने सी रहन्छ। अब सी आयो, सी लाई कति हुन्छ? 1 हुन्छ। यो सी 1 के हो? एक दिनको कार्य हो। 1 भनेको सी को एक दिनको कार्य 1 आयो। टोटल कार्य कति छ? टोटल हामीले गर्नुपर्ने 60 छ। सरी 60 छ। 60 लाई हामीले सी को एक दिनको कार्य 1 छ भने सी एक्लैले कति दिनमा सकाउँदो रहेछ त? सी ले एक दिनमा 60 दिनमा सकाउँदो रहेछ। 60 डेजमा। सरी यसरी गर्नुपर्छ है। अब नेक्स्ट क्वेसन छ A and B together can complete the task in 12 hours. A and B क्वेसन गरौँ। A and B together can complete a task in 12 hours. 12 घण्टामा ए र बी ले कुनै कार्य गर्छ। त्यस्तै बी र सी ले सो कार्य 15 आवर्समा गर्छ। सी र ए ले 20 घण्टामा सकाउँछ कार्य गरेर। 20 घण्टामा सकाउँछ भने अब एलसीएम लिने पहिला जस्तै यो 60 हो। 60 एलसीएम लियौँ हामीले। अब यहाँ एक दिनको निकाल्ने फेरि ए र बी को एक दिनको कति हुन्छ? 5 युनिट। दिन हैन है, आवर्स घण्टा सरी दिन भन्न पुगेछु। ए र बी को एक घण्टामा 5 कार्य गर्छ। बी र सी ले एक घण्टामा 4 कार्य गर्छ। सी र ए ले एक घण्टामा 3 युनिट कार्य गर्छ। 12 पंजे 60 यो 15 चौको 60 20 यहाँ 60 है। यो के भयो? यिनीहरू एक घण्टामा यति युनिट काम गर्छ यिनीहरूले। टोटल एक घण्टामा कति युनिट काम गर्छ यसले? 5 4 9 9 3 12 यिनीहरूले गर्छ। अब हामीले के बुझ्नु पर्यो भने ए एन्ड बी एन्ड सी ले 12 घण्टामा काम गर्छ। यो ट्वाइस चोटि काम गरिरहेको छ यिनीहरूले, त्यही भएर 2 आएको। यो ट्वाइस कसरी भयो भन्नु होला। ए पनि दुईटा छ, सी पनि दुईटा छ, बी पनि दुईटा छ, अनि यहाँ ए पनि दुईटा छ, त्यही भएर यो 2 आएको। अब यसलाई अब यिनीहरूले ए बी एन्ड सी ले यो टोटल एक घण्टामा 12 युनिट काम गर्छ। टोटल एक घण्टामा 12/2 इक्वल टु
6 कार्य गर्दो रहेछ, 6 युनिट पर आवर्स। ए बी र सीले 6 युनिट प्रति घण्टा काम गर्दो रहेछ। अब हामीले निकाल्नु पर्ने के छ भने इन हाउ मेनी आवर्स अल थ्री टुगेदर क्यान कम्प्लिट द्याट टास्क। अब तिनटैले कति घण्टामा काम सकाउँछ भनेको छ। टोटल काम कति छ? 60 छ। टोटल छ हाम्रो 60 छ भने अनि एबिसीको कति छ? 6 छ। डिभाइड बाई 6 यो के हो? आवर्स इक्वल टु 6 1 जा 6 10 आवर्समा एबिसी तिनटै मिलेर काम सकाउँछ। यसरी गर्ने। अब नेक्स्ट क्वेसन छ। ए र बी क्यान डु अ कम्प्लिट वर्क A and B can complete a work in 10 hours. And B and C complete a task in 18 hours. त्यस्तै छ C and A together can complete the task in 15 hours. 15 hours. अब हामीले एलसीएम लिने, फेरि पहिला जस्तै एलसीएम लिने साथीहरू। अब कति हुन्छ त? एलसीएम हामीले 90 लियौँ। 90 किन लियौँ? यिनी 10 18 15ले सहजै भाग्ने संख्या लियौँ। त्यस्तै ए र बीको एक दिनको कार्य निकाल्ने। फेरि ए र बी कति भयो? 9 भयो 1 घण्टाको कार्य। बी र सी को 1 घण्टाको कार्य 5 भयो। सी र ए को 1 घण्टाको कार्य कति भयो? 6 युनिट पर आवर भयो। अब यो 1 घण्टाको भयो है। अब हामीले गर्नुपर्ने हो यसरी। क्वेसनले भनेको छ इन हाउ मेनी आवर्स बी एलोन क्यान कम्प्लिट द टास्क भनेको छ। बी एक्लैले कति घण्टामा सो कार्य सक्छ भनेको छ है। अब यहाँ हामीले फेरि अगाडि जस्तै ए एन्ड बी एन्ड सी इक्वल टु कति छ? इक्वल टु 20 छ। अब ए एन्ड बी एन्ड सी इक्वल टु 20/2। यताको 2 यता आयो है। 10 भयो। एबी र सीले 1 घण्टामा 10 कार्य गर्दो रहेछन्। युनिट पर आवर 10 कार्य गर्छन्। 10 काम गर्छन् या 10 कार्य गर्छन् त 10 युनिट काम गर्छन् 1 घण्टामा। अब चाहिँ हामीले निकाल्नु पर्ने के छ? बी एलोन क्यान कम्प्लिट द्याट वर्क्स। अब बी को मात्र निकाल्नु छ है। अब बी को मात्र निकाल्न के गर्नु पर्यो भने सी र ए। अब यहाँ छ ए प्लस बी प्लस सी इक्वल टु 10 युनिट पर आवर छ भने अनि हामीले निकाल्नु पर्ने बी को छ भने यहाँ सी प्लस ए को 1 घण्टाको कार्य कति छ? 6 छ भने अब इन दुईटालाई घटाउने। ए बी र सी बाट सी र ए घटायो भने बी को आउँछ। अभियसली सबैलाई थाहा छ कति आयो? 4 युनिट पर आवर आयो। 4 युनिट पर आवर आयो कार्य। कसको आयो? बी को आयो। 1 घण्टामा 4 युनिट काम गर्छ। अब चाहिँ टोटल कार्य कति छ? टोटल वर्क छ हाम्रो 90 छ। 90 लाई बी को कार्यले डिभाइड गर्ने। कति छ? बी को 4 छ। कति भयो?
4 भयो भने 22.5 आयो आन्सर है। यसरी गर्नु होला साथीहरु, यसरी गरेपछि सजिलो हुन्छ। अब नेक्स्ट क्वेशनतिर जाउँ। होप यु अन्डरस्ट्यान्ड। अब चाहिँ नेक्स्ट क्वेशनतिर लागौँ। P can do a work in 12 hours. 12 hours मा P ले काम गर्छ। Q ले सो काम गर्न 18 घण्टा लगाउँछ, अर्थात 18 घण्टामा काम सकाउँछ। अब एलसीएम ल्याउँ फेरि सेम। कति निकाल्ने एलसीएम हामी 36 ल्याउँ। 36 लाई 12 ले पनि डिभाइड हुन्छ, 18 ले डिभाइड हुन्छ। अब 1 घण्टामा P ले 12 तिया 36 कार्य गर्छ। Q ले 1 घण्टामा गर्ने कार्य भनेको 18 दुना 36 भयो। 36 भयो है। यो हाम्रो भयो टोटल वर्क गर्नुपर्ने, टोटल वर्क। अब क्वेशनले भनेको छ P started the work and Q joined him after 6 hours. P ले कार्य सुरु गर्छ भनेको छ। P ले कार्य सुरु गर्छ। P ले काम गरेको 6 घण्टामा बल्ल Q आउँछ काम गर्न। 6 घण्टासम्म कति काम गर्यो त P ले? P को एक दिनको 1 घण्टा कार्य कति छ? 3 छ। 3 into 6 is equal to 6 3 जा 18। अब यसले 18 कार्य P ले एक्लैले गर्यो, बल्ल Q आयो। अब टोटल काम कति छ? 36 छ। टोटल काम 36 छ भने अब टोटल काम 36 थियो भने 18 काम P ले गरिसक्यो, 18 भाग काम। अब 36 माइनस 18 P एक्लैले गरेको कार्य 18 इक्वल टु अब रिमेनिङ काम कति बच्यो? 18 कार्य बच्यो, युनिट काम बच्यो। अब यो 18 युनिट काम कसले गर्छ? Q र यति काम कसले गर्छ? अब P र Q पनि आइसक्यो नि त, अब Q ले गर्छन्। 18 P ले गरिसक्यो। अब चाहिँ P र Q मिलेर 18 बाँकी रह्यो काम, 18 काम भाग काम गर्नु पर्यो। अब क्वेशनले के भन्छ भने हाउ मच इन अल दे टेक टु कम्प्लिट द वर्क्स। इन अल भन्यो सबै काम सकाउन तिनीहरूले कति समय लाग्ला भनेको छ है। अब हेर्नुस् P ले 6 दिनसम्म काम गरेको छ, बल्ल Q आछ। P र Q ले कति गर्छ त? अब P र Q को 1 दिनको कार्य कति छ? P र Q को 1 दिनको कार्य 5 छ। 5 कसरी आयो? P को 1 दिनको कार्य 3 छ, यहाँ हेर्नुस्। Q को 1 दिनको कार्य 2 छ। 5 2 3 2 5 भयो। 1 दिन हैन है, घण्टाको कार्य भन्दैछु म, दिन सरी, दिन भन्न पुगेछु, घण्टा। P ले 1 घण्टामा 3 कार्य गर्छ, Q ले 1 घण्टामा 2 कार्य भाग काम गर्छ भने 3 2 5 भयो। अब चाहिँ अब गर्नुपर्ने के भयो भने हामीले अब 5 हेले भयो भने अब टोटल कार्य रिमेनिङ पार्ट कति थियो? यो 18 भाग थियो। P र 2 ले 18 भाग काम गर्दैछन्। 5 भाग काम P र Q ले गर्यो भने 18 + 5 भयो। 18 + 5 कति हुन्छ भने 3.6 हुन्छ। 3.6 चाहिँ P र Q मिलेर गरे कार्य। 3.6 घण्टा P र Q ले गरे। 6 घण्टा चाहिँ P ले गरेको छ। अब हामीले निकाल्नु पर्ने क्वेशनले के भन्छ? हाउ मच इन अल टेक टु कम्प्लिट द वर्क भनेको छ। P एक्लैले गरेको कति छ? P एक्लैले गरेको छ 6 घण्टासम्म गरेको छ। P र Q ले मिलेर गरेको छन् 3.6 घण्टासम्म गरेको छन्। कति भयो टोटल? 9.6 भयो।
इक्वल टु कति भयो आन्सर 9 आवर्स पोइन्ट छ भन्दाखेरि पोइन्ट छ आवर्स भनेको 36 मिनट भयो मिनट्स हो यति लाग्दो रहेछ है साथीहरू। यो सजिलै हुन्छ अब यहाँनिर तपाईँहरूलाई सिकाउनको निमित्त मात्रै मैले यो लामो टाइम लागेको हो। अब नेक्स्ट क्वेसनमा जाउँ। सुरेश क्यान डु अ वर्क इन 24 डेज। सुरेशले कुनै कार्य 24 दिनमा गर्छ 24 डेज। नरेशले कुनै कार्य 40 दिनमा गर्छ। सुरेश स्टार्ट त अब चाहिँ एलसिएम लियौँ। फेरि एलसिएम हामीले कति लियौँ 120 लियौँ साथी। यो के हो टोटल कार्य हो है 120 टोटल कार्य हामीले एजम्सन गरेर लियौँ। अब एक दिनको कार्य सुरेशको कति छ 5 हुन्छ 24 × 5 120 हुन्छ। नरेशको कति हुन्छ 3 हुन्छ 40 × 3 4 तिया 12 120 भयो। अब एकोर्डिङ टु क्वेसन अनुसार हेरौँ है साथीहरू। क्वेसनले भन्छ क्वेसनले भनेको छ सुरेश स्टार्टेड द वर्क एन्ड नरेश रिप्लेस हिम आफ्टर 12 डेज। सुरेशले काम सुरु गर्यो। यसरी यहाँ तपाईँलाई एउटा म लाइनबाट गराउन बुझाउँछु। यो टोटल काम हो। अब सुरेशले काम सुरु गर्यो। सुरेश हो यो। सुरेशले काम सुरु गर्यो। काम सुरु गरेको 12 दिनपछि बल्ल नरेश आयो। अब सुरेशले एक दिनमा कति काम गर्छ 5 काम गर्छ। कति दिनसम्म गर्यो 12 दिनसम्म गर्यो। यहाँ भनेको छ नि त 12 दिनसम्म। 12 पनि कति हुन्छ 60 काम। 60 काम सुरेश एक्लैले गरिसक्यो है। सुरेशले सकाइसक्यो। अब क्वेसनले के भनेको छ भने इन हाउ मेनी डेज फ्रम बिगिनिङ 75% अफ द वर्क विल बी कम्प्लिटेड। अब हामीले गर्नुपर्ने के छ भने अब सुरेशले 60 काम गरिसक्यो। यहाँ 60 वर्क। अब नरेशले गर्नुपर्ने छ। नरेशले भनेको छ टोटलको 75% काम गर्नुपर्ने छ नरेशले। टोटल कति छ टोटल छ हाम्रो यो नरेश भयो। टोटल छ हाम्रो 120 भागको 75% मात्रै काम गर्नुपर्ने छ नरेशले। 75/100 इक्वल टु कति भयो 90 युनिट काम चाहिँ अब नरेशले एक्लैले गर्नुपर्ने भयो। अब के भनेको छ द बिगिनिङ फ्रम 75% अफ द वर्क विल बी कम्प्लिटेड। 75% काम सुरुदेखि कहिलेसम्म कम्प्लिट हुन्छ भनेको छ है। अब चाहिँ हामीले अब रिमेनिङ वर्क कति भयो रिमेनिङ वर्क टोटल निकाल्दाखेरि 90। अब नरेशले गर्नुपर्ने 90 सुरेशले गरिसक्यो 60 भने हाम्रो 30 युनिट मात्र काम रह्यो। 30 भाग मात्र काम रह्यो। 30 भाग काम रह्यो भने नरेशले कति काम गर्छ नरेशले गर्छ एक दिनमा 3 काम गर्छ भने एक दिनमा 3 काम गर्छ भने 30 युनिटलाई एक दिनको काम टोटल काम 30 युनिट रह्यो। 30 युनिटलाई 3 ले भाग गर्दाखेरि 10 दिनमा नरेशले काम गर्ने भयो। 10 दिन नरेशले काम गर्ने भयो। अब टोटल कति छ त 10 दिनमा नरेशले काम गर्ने भयो भने अब चाहिँ टोटल हाम्रो छ कति काम गर्यो त कति दिन लाग्यो त नरेशले
12 दिन लाग्यो, सुरेशलाई 12 दिन लाग्यो, नरेशलाई 10 दिन लाग्यो भने 12 10 22 दिन भयो। 22 दिनमा सकाउँदो रहेछ। 22 दिनमा काम सिद्धिँदो रहेछ है। अब नेक्स्ट क्वेसन जाउँ। अब नेक्स्ट क्वेसन छ ट्याप ए क्यान फिल अ ट्याङ्क इन 10 आवर्स। एले 10 घण्टामा कुनै ट्याङ्क भरि फुल गर्छ भने बीले 15 घण्टामा, यहाँ 10 घण्टा हो, लेख्न छुटेछ है। 10 घण्टामा एले 10 घण्टामा ट्याङ्की फुल गर्छ, बीले 15 घण्टामा ट्याङ्की फुल गर्छ भने इफ बोथ ट्याप्स आर ओपन साइमल्टेनियसली इन हाउ मच टाइम द ट्याङ्क गेट्स फुल। अब फेरि एलसिएम लिने। 10 र 15 को एलसिएम कति हुन्छ? हामीले कति लिने? हामीले 30 लियौँ मानौँ। यो टोटल हामीले भर्नुपर्ने या गर्नुपर्ने कार्य या ट्याङ्कीको सामर्थ्य 30 छ मानौँ। अब 1 घण्टामा 3 भाग, एले 1 घण्टामा 3 भाग भर्दो रहेछ, बीले 2 भाग भर्दो रहेछ भने अब दुईटैलाई सँगै खोल्यो भने ए र बीले 1 घण्टामा कति भर्छ? 5 भर्छ। 3 + 2 5 भयो। 1 घण्टामा 5 भाग भर्दो रहेछ। अब दुईटैलाई सँगै खोल्दाखेरि कति समयमा ट्याङ्की फुल हुन्छ भनेछ। टोटल कति छ? 30 छ टोटल छ हाम्रो 30। हाम्रो 1 घण्टामा ए र बीले 5 भाग भर्दो रहेछ इक्वल टु 5 5 6 30। 6 घण्टामा ए र बीले सो ट्याङ्की भर्दो रहेछ है साथीहरू। ल साथीहरू, आजलाई अब यति नै। अब नेक्स्ट भिडियो ल्याएर फेरि उपस्थित हुनेछु। यो मेरो फर्स्ट भिडियो हो। साथीहरूलाई मन परे लाइक गर्नुहोला, मन परेन भने कमेन्टमा लेख्नुहोला, सब्सक्राइब पनि गर्नुहोला। फेरि म नयाँ भिडियो लिएर आउनेछु। थ्याङ्क यू फर वाचिङ। बाई बाई।